नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा, म प्रभा थापा। प्रारम्भमा मूल खबर। कालापानी क्षेत्रको सीमा विवादबारे भारतले तत्काल वार्ता नगर्ने संकेत, आफ्नो अडान यथावत रहेको भारतीय विदेश मन्त्रालयको भनाई। कालापानी नजिकै रहेको दार्चुलाको छाङ्ग्रोमा सशस्त्र प्रहरीको अत्याधुनिक भवन निर्माण सुरु, 10 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। दुई देशबीचको सहमति विपरीत दोलखाको बिगु लप्चीमा चीनले लगायो चरीचरणमा रोक, खर्क खुलाउन चौरी पालकको आग्रह। मानव अधिकार उल्लङ्घनकर्ता 286 जनाको नाम सार्वजनिक, भविष्यका अनुसन्धानमा टेवा पुग्ने आयोगको विश्वास। पछिल्लो 24 घण्टामा 3749 जनामा कोरोना संक्रमण पुष्टि, 19 जनाको मृत्यु, 3564 जना संक्रमण मुक्त। सरकार विरोधी प्रदर्शन चर्किएपछि थाइल्यान्डको ब्याङ्ककमा आपतकाल घोषणा, 4 जनाभन्दा बढीलाई सार्वजनिक स्थानमा भेला हुन रोक। र बङ्गलादेश विशेष अदालतको ऐतिहासिक फैसला, सामूहिक बलात्कारमा संलग्न 5 जनालाई मृत्युदण्ड। नयन, कालापानी क्षेत्रको सीमा विवादबारे भारतले तत्काल वार्ता नगर्ने संकेत गरेको छ। यो नियमित पत्रकार सम्मेलनका क्रममा भारतका विदेश मन्त्रालयको यो भनाइ आइरहँदाखेरि भारतसँगको सीमा विवाद निकै लामो समयदेखि छ र नेपालले नयाँ नक्सा जारी गरिसके पछाडि यसको विवाद अझ चुलिदो छ भने अहिले भर्खरै मात्रै पनि सशस्त्र प्रहरीको जुन भवन छ, अत्याधुनिक भवन दार्चुलाको छाङ्ग्रोमा निर्माण सुरु भएको छ। प्रभा, अब खबरको सिलसिला प्रारम्भ गरौँ सीमा विवाद सम्बन्धी प्रसङ्गबाट। भारतले कालापानी क्षेत्रमा रहेको सीमा विवादका विषयमा तत्कालै वार्ता हुने सम्भावना नरहेको संकेत गरेको छ। नियमित पत्रकार सम्मेलनका क्रममा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालसँगको कालापानीको विषयमा पुरानै पोजिसन यथावत रहेको बताएका हुन्। उनले नेपालसँग वार्ताबारे पत्रकारले सोधेको प्रश्नमा सीमाको विषयमा भारतीय अडान यथावत नै रहेको बताए। Is undergoing a major cabinet reshuffle. Will India now discuss the Kalapani border issue with Nepal? Nanima, I have already conveyed our position on the boundary issue with Nepal. I have nothing further to add. नेपालमा मन्त्री परिषदको पुनर्गठन भएकाले कालापानीको विषयमा वार्ताको कुनै कुरा अगाडि बढ्छ भनी सोधिएको प्रश्नमा प्रवक्ता श्रीवास्तवले सीमाका विषयमा अहिले नै भन्नुपर्ने केही नभएको बताएका हुन्। कालापानी क्षेत्रको भूभाग समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि भारतसँग वार्ताका लागि पहल हुँदै आएको छ, तर भारतले त्यसमा चासो देखाएको छैन। चीनसँग सीमा विवादमा पटक पटक वार्ता भए पनि नेपालसँग भारतले कुरा नै गर्न चाहेको छैन। नेपालको अतिक्रमित भूमि जोडिएको उत्तरी दार्चुलाको छाङ्ग्रोमा सशस्त्र प्रहरीको अत्याधुनिक भवन निर्माण कार्य सुरु भएको छ। 10 करोडको लागतमा निर्माण हुने उक्त भवन अबको 10 महिनाभित्रै सक्ने गरी निर्माण व्यवसायीले काम थालेका छन्। नेपालको अतिक्रमित भूमिसँग जोडिएको दार्चुलाको छारुङमा सशस्त्र प्रहरीको अत्याधुनिक भवन निर्माण कार्य सुरु भएको छ। गत भदौमा सम्झौता भएर 12 महिनामा काम सक्ने गरी 48 कोठे उक्त भवनको निर्माण सुरु भएको हो। बैतडीका निर्माण व्यवसायी सुरेश चन्द्रले उक्त भवनको ठेक्का पाएका थिए। दार्चुला सदरमुकामबाट हेलिकप्टर मार्फत सामान ढुवानी गरेर हिउँ नपरुन्जेलसम्मका लागि निर्माण कार्य अघि बढाइएको निर्माण व्यवसायी चन्दले जानकारी दिएका छन्। अब यहाँ धेरै फेरि यहाँ हिउँको समयमा 6 महिना काम हुन सक्ने अवस्था चाहिँ होइन। अब यो हिउँ नपरुन्जेलसम्म काम गर्छ। सशस्त्र प्रहरीको भवन निर्माण स्थलमा कहिलेकाहीँ घरको भुइँ तला छोप्ने गरी हिउँ पर्छ। कार्तिक वा मङ्सिरसम्म पहिलो तलाको काम सक्ने र हिउँदमा त्यतै बस्न मिल्ने गरी काम गर्न सुरु गरिएको सशस्त्र प्रहरीले जनाएको छ। टोयलेट बाथरुम सबै जोडेर हामीलाई करिब 48 वटा जति हुन आउँछ। पहिलो चरणमा चाहिँ जसरी हुन्छ कार्तिक अन्तिमसम्म चाहिँ बस्ने लायक बनाउने, किनभने हामी यहाँबाट अब फर्किँदैन।
12 महिना सशस्त्र प्रहरी बस्ने भएपछि स्थानीयहरू पनि खुसी भएका छन्। उपल्लो क्षेत्रमा धेरै लामो समयपछि राज्यको उपस्थिति भएपछि स्थानीयमा खुसियाली छाएको छ। यो भवनको लागि अहिले मस्जिदको महिना असान्तसम्म मात्र हुने सम्भावना देखिरहेको छ। या मस्जिदपछि यहाँ हिमपात पनि हुन्छ, तबसम्मको लागि अहिले जति पनि कामहरू भइरहेका छ तीव्र गतिमा भइरहेका छ। यस क्षेत्रका स्थानीयहरू हिउँदोमा दार्चुला सदरमुकाम झर्ने गर्छन्। यसपालि सशस्त्र प्रहरी त्यतै बस्ने भएपछि उनीहरूले पनि गाउँमै बस्ने सोच बनाएका छन्। त्यसैले उनीहरूले सशस्त्रको भवन निर्माण कार्यमा सक्दो सहयोग गरिरहेका छन्। साह्रै खुसी लागेको छ। उसले चाहिँ अब धेरै वर्षपछि अब नभएका कुराहरू अब राज्यको उपस्थिति यो क्षेत्रमा थिएन। भारतले छाङ्ग्रो स्थित महाकाली पारीबाट अतिक्रमित क्षेत्रमा जाने सडक बनाएकाले त्यहाँबाट भारतीय गतिविधि निगरानीका लागि यो ठाउँ उपयुक्त देखिन्छ। नेपालको अतिक्रमित क्षेत्र कालापानी छारुङबाट 10 किलोमिटर उत्तर पश्चिममा छ भने गुन्जी, कुटी, लिपुलेक, लिम्पिया धुरा लगायतका ठाउँहरू समेत यसै रेन्जमा पर्दछन्। 12 महिना सशस्त्र प्रहरी बस्न सक्यो भने यस क्षेत्रमा हुने भारतीय गतिविधिमा नेपालको पहुँच पुग्ने देखिन्छ। लोकेश साउद, बैतडी। झापाको मेचीनगर 15 स्थित ज्यामिर गढीमा सशस्त्र प्रहरी बल नेपालले बोर्डर आउटपोस्ट स्थापना गरेको छ। यो झापामा स्थापना भएको 11औं पोस्ट हो। पोस्टको एक कार्यक्रमबीच मेचीनगर नगरपालिकाकी उपप्रमुख मीना पोखरेल उप्रेतीले उद्घाटन गरिन्। यसअघि झापाको बाहुनडाँगी, काकरभिट्टा, पाठामारी, केचना, भागडुब्बा, डागनडुब्बा, गौरीगञ्ज, घेराबारी, कुञ्जीबारी, पृथ्वीनगर गरी कुल 10वटा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना भइसकेको छ। चाँडै नै नकलबन्दा, तिरङ्गी, सत्तीघट्टा, महेशपुर, पन्थापाडा, आपगाछीमा बोर्डर आउटपोस्ट स्थापना गर्ने तयारी रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बाहिनी पकलीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक बंशीराज दाहालले जानकारी दिए। झापाको 144.2 किलोमिटर क्षेत्रफल खुला सीमा रहेकाले विभिन्न खालका आपराधिक गतिविधि हुने हुँदा यस्ता बीओपी स्थापना गर्दा गतिविधि नियन्त्रणमा आउने विश्वास गरिएको छ। दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 लप्चीवासीलाई चीन सरकारले चरणका लागि खर्क रोक लगाएको छ। 2042 सालमा दुई देशको सहमतिमा खर्क उपयोग गर्न छुट दिएकोमा यस वर्षबाट रोक लगाइएको हो। 2042 सालदेखि नै सरकारले दोलखाको बिगु गाउँपालिका वडा नम्बर 1 लामा बगरमा सीमा प्रशासन कार्यालय स्थापना गरी चीनको सहमतिमा चरणका लागि खर्क उपयोग गर्न छुट दिँदै आएको थियो। 81 चीनले खर्कहरूका चरणमा रोक लगाएपछि चौरी पालन गर्ने स्थानीय मारमा परेका छन्। लप्चीवासीको उद्धारका लागि सरकारी निकायले पहल गरिदिन बिगु गाउँपालिकाले अनुरोध गरेको छ। गत साल 8वटा नाका दिँदाखेरि यो नाका पनि पर्छ कि भन्ने हामीले आशा र विश्वास लिएका थियौँ, तर पर्न सकेन र पक्कै पनि यो एउटा नाका नेपाल सरकारबाट पक्कै पनि स्वीकृति हुनेछ र वैधानिक तरिकाले यो ठाउँमा व्यापार व्यवसाय हुनेछ र तराई जोड्नको लागि सबभन्दा तिब्बत तराई जोड्नको लागि यो जतिको छोटो नाका अरू हुने छैन। लिप्चीको सिमानामा छरिएर रहेका बस्ती एकीकृत रूपमा स्थानान्तरण गरेपछि चीनले नेपाललाई सीमावर्ती क्षेत्र प्रवेशमा रोक लगाएको हो। चीन जोड्ने उत्तरी नाका लामा बगरमा सशस्त्र प्रहरी बलको बोर्ड आउटपोस्ट बीओपी उद्घाटन समारोहमा बिगु गाउँपालिकाका अध्यक्ष युधिष्ठिर खड्काले अब सीमाबाट हुने चोरी निकासी नियन्त्रण हुने विश्वास व्यक्त गरे। सशस्त्र प्रहरी नायब महानिरीक्षक सन्दीप श्रेष्ठको उपस्थितिमा लामा बगरमा बीओपी स्थापना गरिएको हो। सो क्षेत्रमा उनले सीमा सुरक्षासँगै सशस्त्रले बिगु गाउँपालिकाका सम्पूर्ण अप्ठ्याराहरूमा सहयोग गर्ने बताए। नेपाल सरकारको नीति अनुसार सशस्त्र प्रहरी बलले पहिलो फेजमा विभिन्न स्थानमा जम्मा 221वटा बीओपीहरू स्थापना गर्दै आइरहेको छ र दोस्रो फेजमा पनि यसै अनुसार बीओपीहरू क्रमशः स्थापना गर्दै गइरहेछ र स्थापनाको प्रक्रियामा पनि रहिरहेको छ। लामा बगर बीओपीले दोलखामा रहेका नेपाल चीन सीमाका 55, 56, 57, 58, 59, 60 र 61 नम्बर गरी 7वटा पिलर क्षेत्रमा सुरक्षाको काम गर्नेछ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा आएपछि स्थानीयले पनि खुसी व्यक्त गरेका छन्। लामा बगर 1 मा तत्कालमा यो सीमा सुरक्षाको लागि यो सशस्त्र गणहरू यहाँ बसेकोमा हामी स्थानीयहरू धेरै खुसी छौँ। सशस्त्रहरू आएर बसेर
हामीले धेरै खुसी छ। अब सीमाको लागि सुरक्षाको लागिले हामीले धेरै खुसी छ। पोस्टमा तत्काललाई प्रहरी निरीक्षक गोविन्द प्रसाद पोखरेलको नेतृत्वमा 25 जनाको टोली परिचालन भएको छ। लामाबगरमा अहिले अस्थायी प्रकृतिको पोस्ट स्थापना गरिएको हो। छिट्टै बिगु गाउँपालिकाले 15 रोपनी जग्गा उपलब्ध गराएर स्थायी पोस्ट निर्माणको तयारी थालेको छ। दीपशंकर चौलागाई, दोलखा। नेपालमा पछिल्लो 24 घण्टामा थप 3749 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 16598 PCR नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 1,21,745 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 1934 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 1692, भक्तपुरमा 134 र ललितपुरमा 108 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। देशभर 36,533 जना सक्रिय संक्रमित रहेका छन्। तीमध्ये 12,339 जना संस्थागत आइसोलेसन र 24,194 जना होम आइसोलेसनमा रहेका छन्। आइसियुमा 314 र भेन्टिलेटरमा 68 जनाको उपचार भइरहेको छ। क्वारेन्टिनमा 4,825 जना रहेका छन्। पछिल्लो 24 घण्टामा थप 3,564 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 84,518 पुगेको छ। हालसम्म 12,37,636 PCR परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 19 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 694 पुगेको छ। सर्वोच्च अदालतले कोरोना परीक्षण र संक्रमितको उपचार निशुल्क गर्न आदेश दिइसकेको छ। तर सर्वोच्चको आदेश विपरीत स्वास्थ्य मन्त्रालयले एन्टिजेनमा आधारित परीक्षण शुल्क 1000 रुपैयाँ तोकेको छ। कोरोना संक्रमण बढेकाले परीक्षणको दायरा फराकिलो पार्न केही दिन अघि मात्र स्वास्थ्य मन्त्रालयले एन्टिजेनमा आधारित परीक्षण गर्ने निर्णय गर्यो। साथै सो परीक्षणको शुल्क 1000 भनेर तोक्यो। तर स्वास्थ्य मन्त्रालयको यो निर्णय सर्वोच्च अदालतको आदेश विपरीत देखिन्छ। सर्वोच्च अदालतले असोज 15 गते सरकारले कोरोना सर्वा रोग हो भनी स्वीकार गरेकाले सबै प्रकारका सेवा निशुल्क तथा सरकारी संयन्त्रबाटै परीक्षणको दायरा बढाउनु पर्ने र यो पूर्णतः निशुल्क व्यवस्था गर्नुपर्ने भनी आदेश दिएको छ। तर स्वास्थ्य मन्त्रालयले सर्वोच्चको आदेश विपरीत नै एन्टिजेनमा आधारित परीक्षणको शुल्क तोकेको देखिन्छ। स्वास्थ्य मन्त्रालयको यो निर्णय सर्वोच्चको आदेश विपरीत भएकाले अदालतको अपहेलना विरुद्ध स्वास्थ्य मन्त्रालयलाई कारबाही हुने कानुनविदहरूको भनाइ छ। अहिले चाहिँ सर्वोच्च अदालतले यो आदेश जारी गरिसकेपछि निशुल्क परीक्षण गर्नु भन्ने आदेश जारी गरिसकेपछि अब परीक्षणका लागि शुल्क वसुल गर्नु भनेको सर्वोच्च अदालतको आदेशको गम्भीर उल्लङ्घन हो। यो अदालतको गम्भीर अवहेलना हो। यो गर्न पाइँदैन र यसलाई चाहिँ के छ भने अवहेलनामा कारबाही गर्न मिल्छ र यसका लागि सम्बन्धित पदाधिकारीहरूलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना हुन सक्छ। यो बाहेक सर्वोच्च अदालतले पीसीआर परीक्षण कोरोना संक्रमण भए नभएको पत्ता लगाउने भएकाले यस्तो अवस्थामा कोही परीक्षणका लागि आउँछ भने पनि निशुल्क गर्नुपर्ने आदेश समेत दिएको छ। साथै भिसा प्रयोजनका लागि समेत निशुल्क परीक्षण गराइनु पर्ने आदेश अदालतले दिएको छ। तर अदालतको आदेश लत्याउँदै स्वास्थ्य मन्त्रालयले परीक्षणका नाममा शुल्क लिने गरेको छ। मन्त्री परिषद बैठकले नै सबैको खर्च सरकारले मात्र बिहोर्न नसक्ने भनी निर्णय गरेकाले हालै ल्याएको एन्टिजेन परीक्षणको शुल्क समेत तोकिएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। असोज 19 गते मन्त्री परिषदबाट स्वीकृत भएको जुन परीक्षण सम्बन्धी निर्देशिका छ त्यसले चाहिँ आर्थिक रूपले विपन्न भएका अशक्त र असहाय अवस्थामा रहेका नागरिकहरू, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्य कर्मीहरू, जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह परीक्षण निशुल्क गरिनेछ। मुलुक कोरोना महामारीले विक्षिप्त बनेको छ। यस्तो अवस्थामा सरकारले महामारी नियन्त्रण र उपचारका लागि सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा लिनुपर्ने हो।
तर यस्तो विषम परिस्थितिमा सर्वोच्चको आदेश समेतलाई लत्याउँदै स्वास्थ्य मन्त्रालयले परीक्षणका नाममा सर्वसाधारणसँग शुल्क असुल्दै आएको छ। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। राष्ट्रिय मानव अधिकार आयोगले 286 जना मानव अधिकार उल्लङ्घनकर्ताहरूको नाम सार्वजनिक गरेको छ। आयोगले 20 वर्षमा 1195 वटा सिफारिसहरूको आधारमा यो तथ्य सार्वजनिक गरेको हो। आयोगका अध्यक्ष अनुप्रास शर्माले आज सार्वजनिक गरेको प्रतिवेदनमा सशस्त्र द्वन्द्वसँग सम्बन्धित सिफारिस 940 र सशस्त्र द्वन्द्वसँग असम्बन्धित 255 वटा सिफारिसहरू समावेश छन्। प्रतिवेदन सार्वजनिक गर्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप्रास शर्माले यसले भविष्यका अनुसन्धानलाई टेवा दिने विश्वास व्यक्त गरे। सिफारिस गरिएका उजुरीहरू मध्ये सबैभन्दा बढी हत्याका घटनासँग सम्बन्धित छन्। प्रतिवेदनमा आयोगबाट भएका 34 प्रकृतिका विभिन्न सिफारिसहरूमा 11 वटा निकायहरूको नाम किटान गरी तिनलाई मानव अधिकार उल्लङ्घनकर्ताको रूपमा पहिचान गरिएको छ। तिनमा सुरक्षाकर्मीको संयुक्त फौज, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निजामती सरकारी निकाय, तत्कालीन नेकपा माओवादी, प्रतिकार समूह लगायत रहेका छन्। आयोगले सर्वोच्च अदालत, संसदीय समिति, नागरिक समाज, संयुक्त राष्ट्र सङ्घीय संयन्त्रहरू तथा आयोगबाट समेत निरन्तर प्रयास हुँदा पनि आयोगका सिफारिस कार्यान्वयन सन्तोषजनक रूपमा नभएको जनाएको छ। पीडितको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको विषयलाई अधिकांशतः मौद्रिक क्षतिपूर्तिबाट मात्रै टुङ्ग्याउने प्रवृत्तिले पीडितको पूर्ण न्याय प्राप्तिको अधिकार सङ्कुचन भएको र दण्डहीनताले बढावा पाएको प्रतिवेदनमा उल्लेख छ। आयोगका सिफारिसहरूमध्ये 163 वटा पूर्ण कार्यान्वयन भएका छन् भने 445 वटा सिफारिस आंशिक रूपमा कार्यान्वयन भएका छन्। बाँकी 587 वटा सिफारिसहरू अझै कार्यान्वयन हुन सकेका छैनन्। आयोगले सार्वजनिक गरेको 7828 पेज लामो प्रतिवेदनमा सिफारिस गरिएका 1195 वटै घटनाको विवरण राखिएको छ। नयन, आरोहण एउटा साहसिक कला हो र यसमा चाहिँ बहराइनका राजकुमार नासिरले मनासलु हिमालको सफल आरोहण गरेका छन्। हुन पनि हो प्रभा, पर्यटन प्रवर्धनमा आरोहणको पनि महत्त्वपूर्ण भूमिका रहेको छ र पछिल्लो समयमा कोरोना सङ्क्रमणका कारण यस क्षेत्रप्रति त्यति व्यक्तिहरूको जमघट हुन सकेको छैन र निकट भविष्यमा आरोहणको लागि राजकुमारको सफल आरोहणले थप टेवा पुग्ने विश्वास गरिन्छ। अबको क्रममा मनासलुको प्रसङ्ग। बहराइनका राजकुमार नासिर बिन हामिद अल खलिफा सहित 17 जनाको टोलीले मनासलु हिमालको सफल आरोहण गरेका छन्। राजकुमार नासिरले आज बिहान 8156 मिटरको मनासलु हिमालको सफल आरोहण गरेका हुन्। राजकुमार सहित 14 जना र 3 जना गाइड गरी 17 जनाको टोलीले आज बिहान 7:10 मनासलुको सफल आरोहण गरेका हुन्। मनासलु आरोहणका लागि राजकुमार सहितको टोली बुधबार आधार शिविर पुगेको थियो। सन् 2020 यता नेपालमा 8000 मिटरभन्दा अग्लो हिमाल आरोहण भएको यो पहिलो पटक हो। यसअघि राजकुमार नासिरले सोलुखुम्बुको लोबुचे हिमालको सफल आरोहण गरेका थिए। कोरोना महामारीको समयमा राजकुमार खलिफाले 2वटा हिमालको सफल आरोहण पूरा गरेका हुन्। राजकुमारको टोलीले अर्को सिजनमा सगरमाथा आरोहण गर्ने लक्ष्य लिएको छ। काठमाडौँको सोह्रखुट्टे स्थित नयाँ बजारको फलफुल चोकमा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका 16 नयाँ बजारको फलफुल चोकमा बिहिबार बिहान करिब 11:50 ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका हुन्। ग्यास सिलिन्डर पड्किँदा बम विस्फोट भए जस्तो ठुलो आवाज आएको प्रत्यक्षदर्शीले बताए। सुरुमा चाहिँ एकचोटि ड्याममा भने ठुलो अलिकति टायर पड्किया जस्तो आवाज आयो अनि त्यस पछाडि अनि टायर पड्किया होला भयो तर एकछिनमा तपाईँको धेरै ठुलो आवाज आयो कि तपाईँको ग्यास पड्किया भन्छ तर बम पड्किया जस्तो लाग्यो मलाई चाहिँ। तर ग्यास पड्क्यो के भयो त्यहाँ अब जान दिएको छैन। घाइतेहरूको काठमाडौँको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। स्थानीय नीलकुमारी छेत्रीको घरमा ग्यास बाल्ने क्रममा ग्यास सिलिन्डर विस्फोट भएको थियो।
ग्यास सिलिन्डर विस्फोट भएको छेत्रीको घरमा उनका पतिको बुधबार मात्र मृत्यु भएको थियो। उक्त घरमा छेत्रीको परिवार किरिया बसेका थिए। ग्यास सिलिन्डर विस्फोट हुँदा घरको भौतिक संरचनामा पनि क्षति पुगेको छ। यस्तै वरपरका अन्य घरमा समेत क्षति पुगेको छ। 4 तले घरको दोस्रो तलामा ग्यास चुहिएपछि विस्फोट भएको प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवनियुक्त 3 मन्त्रीहरूले कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणमा ध्यान केन्द्रित गरेर काम अघि बढाउने बताएका छन्। बिहिबार सिंहदरबारमा पदभार ग्रहण गर्दै अर्थ, शहरी विकास र सञ्चार तथा सूचना प्रविधि मन्त्रीले अलपत्र योजनाहरू अघि बढाउने बताएका हुन्। अर्थ मन्त्रालयमा पदभार ग्रहण गर्दै विष्णु पौडेलले विश्व ब्याङ्कबाट 20 करोड अमेरिकी डलर ऋण लिने निर्णयमा हस्ताक्षर गरेका छन्। नवनियुक्त शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले प्रतिकूलतासँग झस्केर बर्बाद भयो भने कहिले पनि निराश नबन्ने उल्लेख गर्दै प्रतिकूलताभित्र अनुकूलता सिर्जना गर्ने प्रतिबद्धता जनाए। प्रतिकूलतासँग चाहिँ झस्केर लौ बर्बादै भयो भनेर निराश पनि हामी कहिल्यै बन्दैनौँ। ती प्रतिकूलताभित्र अनुकूलता खोज्ने क्रममा हामी दुई भाइको संयुक्त प्रयास हुनेछ। त्यसभित्रको अनुकूलताबाट गरिने हरेक काम र त्यसको परिणाममा हामी विश्वास गर्छौँ। कुराभन्दा पनि काम र परिणामलाई विश्वास दिने श्रेष्ठको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले आफू चुनौती सामना गर्न नै मन्त्रालयको जिम्मेवारीमा आएको बताएका छन्। 100 दिनभित्र मन्त्रालयका समस्याहरू अध्ययन गरेर योजनाहरू सार्वजनिक गर्ने उनले बताए। हामी कुनै पनि मन्त्रालयले अब सूचना लुकाएर कुनै मन्त्रालयमा रहेका गलत कुराहरूलाई पनि हामीले त्यसलाई चाहिँ तुरुन्तै हामीले चाहिँ यस मन्त्रालयले त्यो कुरोमा खोज अनुसन्धान गर्नुपर्छ। गर्ने पत्रकारिताको काम पत्रकारले गर्नुहोला, तर मन्त्रालयले पनि आफ्नो त्यो काम गर्नेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले पनि पदभार ग्रहण गरेका छन्। चुनौतीपूर्ण समयमा मन्त्रालयमा आएको भन्दै उनले कोरोनाले पारेको असर न्यूनीकरणमा ध्यान दिने बताएका छन्। कार्यभार सम्हाल्नु अघि तिनै मन्त्रीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पद तथा गोपनीयताको शपथ लिएका थिए। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही सहित असन्तुष्ट नेतासँग खुमलटारमा छुट्टै छलफल गरेका छन्। दाहालले वरिष्ठ नेता माधव नेपाल समेतको उपस्थितिमा निवासमा कर्णाली प्रदेशको वस्तुस्थितिबारे परामर्श गरेका हुन्। दाहालले सुरुमा आफू निकट मुख्यमन्त्री सहितका नेता र त्यसपछि अविश्वास प्रस्ताव दर्ता गर्ने पक्षका सांसद यामलाल कडेल लगायतसँग परामर्श गरेका हुन्। छलफलबाट दाहालले विवादलाई सहमतिमा टुङ्ग्याएर अविश्वास प्रस्ताव फिर्ता गर्नुपर्ने कर्णालीका नेताहरूलाई बताएका छन्। मुख्यमन्त्री शाही विरुद्ध 18 जना सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएपछि कर्णाली प्रदेशमा विवाद चुलिएको छ। विवाद समाधान गर्न नेकपाका 2 अध्यक्ष केपी ओली र पुष्पकमल दाहालले संयुक्त रूपमा पनि कर्णालीका मुख्यमन्त्री सहितका सांसदसँग छलफल गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको व्यस्तताका कारण बिहिबारका लागि तय भएको संयुक्त छलफल भने भोलि मात्रै हुने कर्णालीका सांसदहरूले बताएका छन्। हेम्स अस्पतालले पूर्व प्रधानमन्त्री झलनाथ खनालको फोक्सोमा पानी जमेका कारण स्वास्थ्यमा समस्या आएको जनाएको छ। अस्पतालले प्रेस विज्ञप्ति प्रकाशित गरेर खनालको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी दिएको हो। खनाल हिजो स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका थिए। विज्ञप्तिमा शरीरमा पानीको मात्रा बढी हुनुका साथै दुवै फोक्सोमा पानी जमेका कारण खनाल अस्वस्थ भएको जनाइएको छ। अस्पतालका अनुसार खनालको स्वास्थ्य स्थिति सुधार उन्मुख रहेको छ। यही गतिमा प्रगति भएमा केही दिनमा डिस्चार्ज गर्न सकिने अस्पतालले जनाएको छ। खनालको उपचारमा चिकित्सकहरू अर्जुन कार्की, रक्षा पाण्डे र राजु पङ्गेनीले उपचार गरिरहेका छन्। खनालको कोरोना भाइरस परीक्षणको PCR रिपोर्ट नेगेटिभ आएको अस्पतालले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ठूला भ्रष्टाचार काण्डको गहिरो छानबिन गर्न माग गरेको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज ट्विट गर्दै ठूला भ्रष्टाचार काण्डको छानबिन गर्न दबाव बढाउनु पर्ने बताएका हुन्। व्हाइट बडी जहाज खरिदमा भएको अनियमिततादेखि
रासनसम्म छानबिन गरिनुपर्ने शर्माको माग छ। त्यस्तै ओम्नी, बालुवाटार, प्रिन्टिङ प्रेस, गोकर्ण रिसोर्ट जग्गा भाडाका विषय पनि छानबिनको दायरामा ल्याउनुपर्ने कांग्रेसको माग रहेको छ। प्रवक्ता शर्माले भ्रष्टाचारका फाइल खोल्न र कारबाही गर्न सिंगो देशले माग गरिरहेको पनि उल्लेख गरेका छन्। यसअघि कांग्रेसले बुढी गण्डकी आयोजनामा भ्रष्टाचार भएको र त्यसमा सभापति शेरबहादुर देउवा संलग्न रहेको विषयमा प्रमाणित गर्न र त्यसको छानबिन गर्न समेत आग्रह गरेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देउवा सहित प्रधानमन्त्री केपी ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 9 अर्ब भ्रष्टाचार गरेको दावी गरेपछि कांग्रेसले छानबिनको माग गरेको हो। कपिलवस्तुमा बलात्कारको मुद्दा मिलाउन स्थानीय अगुवाहरूले दबाब दिन थालेपछि पीडित युवती र परिवार न्यायको खोजीमा भौतारी रहेका छन्। बलात्कारमा परेकी मायादेवी 4 की 16 वर्षीय युवती र उनको परिवारलाई पीडक पक्षले धम्काउँदै मुद्दा अघि नबढाउन चेतावनी दिएको हो। कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 4 मा बलात्कारको शिकार भएकी एक युवती न्यायको खोजीमा भौतारिँदै हिँड्न बाध्य भएकी छिन्। स्थानीय अगुवाहरूले पीडकसँग मिलेर डर धम्की देखाउँदै घटनालाई मिलापत्रमा टुङ्ग्याउन किशोरीलाई दबाब दिएका हुन्। शुक्रबार राति स्थानीय 19 वर्षीय युवा नवसाद फकीरले घरमा आमाबाबु नभएको मौका छोपेर आफूमाथि बलात्कार गरेको पीडित युवतीले बताइन्। लाइट बुझवा दिया घर में की फिर हमारे घर क्यों नहीं रहा हमारे खटिया किस करे से हमारे हिंच के लेके गया घर में हमारे बेइज्जती कर दी हमारी इज्जत ले लिया रहा। हाँ ऐठो लड़की रही और कहा तरह कि तो बोलबे तो तेरो ऐसे सजा कर पाए। घटनापछि गाउँमै घटनालाई मिलाउन भन्दै स्थानीयले आफूहरूलाई ठूलो दबाब दिएको युवतीको परिवारले बताएको छ। आफूहरूलाई न्याय चाहिने भन्दै पीडित युवतीका पिताले जिल्ला प्रहरी कार्यालयमा फकीर विरुद्ध जबरजस्ती करणीको मुद्दा दर्ता गराएका छन्। हमरे घरे नाई रहे और चला गए रहे नानी बीमार रही बहुत वहाँ चला गए वो घर में जबरदस्ती 2 बजे रात का हल्का जबरदस्ती घर में से बाहर खटिया पर से उठा कर दूसरे घर में ले जाकर और जबरदस्ती की गलत काम हमारे साथ कह दे वाला गांव कह दे वैसे नहीं रहा। हमारे अन्याय करती दौड़ी थन कि हमन का न्याय मिल जाए बस वही करती हमारे परेशान है हमारी इज्जत ले ली हम बिटिया कहाँ ले जाए बाबू। प्रहरीले भने पीडितको उजुरीका आधारमा मुद्दा दर्ता भएर छानबिन प्रक्रिया अघि बढिसकेको जनाएको छ। त्यही सोही दिनै पक्राउ गरेर यस कार्यक्रमलाई यसको सम्मानित जिल्ला व्याख्या गरी आवश्यक अनुसन्धान कार्य सुरु गरेका छौँ। यस सम्बन्धमा अन्य विषय कुराहरू चाहिँ अब अनुसन्धान गर्न पुग्दै जान्छ। हालसम्म चाहिँ हामीले चाहिँ यसको बयान कार्य लगायत चाहिँ पीडितको अन्य गर्नुपर्ने स्वास्थ्य परीक्षणहरू सम्पन्न गरिसकेको छ। बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू कानुन अनुसार कारबाही प्रक्रियामा अघि बढ्ने प्रहरीले जनाएको छ। कसैले मिलापत्र गराउन खोजे उनीहरूलाई पनि कारबाही हुने उसको भनाइ छ। गोपाल भण्डारी, कपिलवस्तु। कोरोना भाइरस संक्रमणको दर बढ्दै गएको उपत्यकामा काठमाडौँ महानगरपालिकाले कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूको स्वाब सङ्कलनमा तीव्रता दिएको छ। महानगरपालिकाले शहरी स्वास्थ्य महाशाखासँगको समन्वयमा संक्रमितको ट्रेसिङमा परेका व्यक्तिहरूको खोजी गरी स्वाब सङ्कलन गरिरहेको हो। संक्रमित व्यक्तिको सम्पर्कमा आएका व्यक्तिहरूको खोजी गरी महानगरका सम्पूर्ण वडाहरूले आफ्नो क्षेत्रभित्र पर्ने स्थानमा स्वाब सङ्कलन गर्न सुरु गरेका छन्। एक स्थानमा कम्तीमा 200 जना ट्रेसिङमा परेका व्यक्तिहरूको स्वाब सङ्कलन भइरहेको वडा पदाधिकारीहरूले जनाएका छन्। परीक्षण रिपोर्ट पोजिटिभ आएका व्यक्तिहरूलाई स्वास्थ्य सुरक्षाका सामग्री पनि वितरण गरिएको छ। वडाभित्रका जति पनि चाहिँ पोजिटिभ केसहरू छन् ती व्यक्तिहरूलाई पनि हामीले चाहिँ अवेरनेस जस्तै हो एउटा प्याकेज जस्तै कि त्यसमा हामीले चाहिँ सेनिटाइजर हुन्छ, मास्क हुन्छ,
होइन अलिकति जुसहरू हुन्छन् र अब प्रोटेक्सन गर्ने चाहिँ यस्तो चाहिँ अब यो सिल फेस सिलहरू हुन्छन् त्यस्ता सामानहरू पनि हामीले चाहिँ पोजिटिभ केस आउनेहरूलाई चाहिँ सबैलाई डिस्ट्रिब्युट गरेर त्यसरी अवेरनेसको कार्यक्रमहरू हामीले गरिरहेको। महानगरपालिकाले शहरी स्वास्थ्य महाशाखासँग मिलेर स्वाब सङ्कलनको काम गरिरहेको छ। सरकारी प्रोटोकल अनुसार 14 दिनमा सामान्यतया कोरोना निको भएको मानिने भए पनि कतिपय व्यक्तिहरूले दोहोर्याएर परीक्षण गर्दा पनि लक्षण नदेखिए कति पटकसम्म परीक्षण गर्ने भन्ने कुरा भने चुनौतीका रूपमा रहेको वडा कार्यालयको भनाइ छ। नेपाल सरकारको प्रोटोकल अनुसार पोजिटिभ केसहरूलाई हामीलाई पोजिटिभ भइसकेपछि 14 दिनपछि स्वाभाविक रूपमा निको भएको मानिन्छ होइन। त्यो टेस्ट गर्न जरुरी छैन भनेर भनिराखेको अवस्थामा पनि त्यो रिपिट भएर टेस्टमा आइरहेको छ। त्यसो भएर पिसिआर टेस्ट कतिसम्म गर्दाखेरि उपयुक्त हुने हो त, कहाँसम्म जाने त यो पिसिआर टेस्ट गरेर भनेर एउटा गम्भीर चुनौती चाहिँ विषय चाहिँ बनेको छ। अहिले काठमाडौँ लगायतका उपत्यकाका 3वटा जिल्लाहरूमा संक्रमणको दर देशका अन्य क्षेत्रभन्दा बढी छ। सरकारले कोरोना संक्रमण नियन्त्रणका लागि स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न अनुरोध गरिरहेको छ। भिडभाड भएको ठाउँमा नगए, भौतिक दूरी कायम गरे, अनिवार्य रूपमा मास्क लगाएमा र बिना काम घर बाहिर ननिस्केमा संक्रमणको जोखिमबाट बच्न सकिने विश्वास गरिएको छ। पर्वतका अधिकांश स्थानीय तह र सरकारी सङ्घ-संस्थाले सार्वजनिक सुनवाई गरेका छैनन्। धेरै नागरिकको चासो हुने स्थानीय तहमा सुनवाईमा कमजोरी देखिएको छ। भाषणमा जस्तो पारदर्शिता र सुशासन दिन जनप्रतिनिधि समेत असफल हुँदै गएका छन्। स्थानीय सरकार सञ्चालन ऐनको कार्यविधि अनुसार हरेक स्थानीय तहले प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई गर्नुपर्छ। सर्वसाधारणलाई स्थानीय सरकारले गरेका र गर्न लागेका काम तथा आर्थिक विवरण जानकारी गराउँदै सुसूचित गराउन सार्वजनिक सुनवाई गरिन्छ। तर पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 7 मा 2 वर्षपछि सुनवाई भएको छ। सुनवाईमा सहभागीहरूले जनप्रतिनिधि र कर्मचारीको मिलेमतोमा जनसहभागिता बिना नै विकास काम गरेर स्थानीय तहमा अनियमितता भइरहेको गुनासो गरे। अख्तियारको कुरो उठेको थियो, त्यो निर्णय के कसो भयो, कहाँ पुगेको छ, त्यो कुरामा पनि तपाईँहरूले स्पष्ट रूपले पार दिनुभयो भने हामी सर्वसाधारणप्रति रहेका नकारात्मक धारणाहरू निमित्तान नपार्ने अवसरको रूपमा यो प्रयोग हुन्थ्यो भनेर मैले त्यसरी उठान गर्न खोजेको हुँ। खबरदार तपाईहरु पाँचजना यति बेकुफ रहेछन्, त्यो हामीले बुझेका छौँ। तपाईहरुले निमाइने गरेर आउने अनि हामीलाई यहाँ पाइले पिट्न अनुमोदनका लागि बनाउन सक्नु सुनाइका लागि यो पनि हो, यो कुनै हालत पनि हुँदैन। तपाईहरुले जवाब दिनुस्, तपाईहरुले के निर्णय गर्नुहुन्छ पाँचजनाले? अहिले हाम्रो अनुमोदनका लागि तपाईँ ताली पिट्न आउने? आर्थिक वर्ष 2075-76 मा कार्यालय सञ्चालनको 10 लाख बजेट अनियमित गरेको भन्दै अख्तियारले छानबिन गरेपछि सार्वजनिक सुनवाई गर्न नसकेको कार्यालयले 2076-77 को दोस्रो चौमासिकमा दुवै आर्थिक वर्षको सार्वजनिक सुनवाई गरेको हो। सुनवाईमा सहभागीहरूले बजेट खर्च पारदर्शी बनाउन स्थानीय तहको ध्यानाकर्षण गराए। अख्तियारले चाहिँ त्यसलाई चाहिँ 71 मिटरै नापेर चाहिँ लगेको भन्ने चाहिँ सुनिएको छ। यथार्थ के हो भन्ने कुरा चाहिँ त्यहीँका चाहिँ जनतालाई थाहा छ। उहाँ चाहिँ कोही नहुँदा पनि त्यहाँ चाहिँ जुन चाहिँ काम गरेका मान्छे उहाँलाई पनि थाहा नभइकन नापेको कुरा पनि देखियो। आगामी दिनमा हाम्रो वडा कार्यालय निर्माण गर्ने र त्यही हाम्रो वडा कार्यालयमा अर्को वर्ष यस्तै ठुलो हल बनाएर त्यही कार्यक्रममा हामी गर्न सक्यौँ भने सबैभन्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। स्थानीय तहका विकास निर्माणका काममा सरकारवालाले नै असन्तुष्टि जनाएपछि वडा कार्यालयले त्यसमा कमजोरी भएको स्वीकार गरेको छ। आर्थिक अनियमितता भएपछि सरकारवाला निकायले छानबिन गर्ने जनप्रतिनिधिको भनाइ छ। वडामा चाहिँ विविध खर्च भनेर धेरै राख्नुपर्छ छ। हाम्रो वडामा 1 रुपैयाँ पनि राखिएको छैन यस वर्ष। तर पनि यही हाम्रो चालु खर्च मध्येलाई विविध मानेर त्यसमा हामीले खर्च गरेका छौँ। यो हाम्रो वडामा अन्य वडाहरूभन्दा असल भएको छ। सार्वजनिक सुनवाई हरेक चौमासिकमा हुनुपर्ने भएपछि पर्वतमा अधिकांश स्थानीय तहले त्यसलाई व्यवस्था गर्दै आएका छन्। सुनवाई पनि प्रक्रिया पुर्याउन र झारा टार्न मात्रै हुने गरेको छ। महेन्द्र जीसी, पर्वत। अब पालो हेभी न्यूज एट मौसमको। हेभी न्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशको मौसममा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।